ख्रिस्टको नाममा हजुरहरू सबैजनालाई जय मसी। परमेश्वरले साँच्चै नै हामी सबैजनालाई आशिष दिनुभएको होस्। यो बिहानको समय परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ, सुन्दर समय अनि यो सुन्दर दिन कति असल छ। परमेश्वरले हामीलाई फेरि पनि यो नयाँ दिन दिनुभएको छ अनि यो सुन्दर दिन देख्ने मौका परमेश्वरले दिनुभएको छ र सँगसँगै हामी चाहिँ एकसाथ सहभागी भएर उहाँको नाउँको महिमा गर्ने, उहाँको नाउँको प्रशंसा गर्ने यो समय पनि परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ अनि हामी सधैँभरि परमेश्वरप्रति धन्यवादी हुनुपर्दछ। हुन्छ, परमेश्वरलाई साँच्चै नै महिमा भएको होस्। तपाईँ अनि म हामी सबैजना मिलेर हामी जहाँ छौँ, जुन ठाउँमा थियौँ, हामीले परमेश्वरलाई दिनुपर्ने प्रशंसा धन्यवादका भेटीहरू चढाइसकेका छौँ। परमेश्वर महिमित हुनुभएको छ र यस समयमा हामी परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ र अझै हामी परमेश्वरको वचनले हामीलाई जहिले पनि मार्ग निर्देशन गर्दछ, हामीलाई चाहिँ उत्साहित पार्दछ। जब जब हामी निराश हुन्छौँ, जब जब हामी विभिन्न परिस्थितिमा हुन्छौँ, जब हामी परमेश्वरको वचनलाई हेर्छौँ अनि त्यो वचनलाई अध्ययन गर्छौँ, त्यो वचनले चाहिँ तपाईँ र मेरो हृदयमा ऊर्जा थप्ने काम गर्दछ र यो बिहान पनि हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। मैले हजुरहरूको माझमा यस बिहान मलाकीको पुस्तकबाट परमेश्वरको वचनलाई लिएर आएको छु। हजुरहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। मलाकी 3:7-10 यो बिहान चाहिँ परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। यहाँ मलाकीको पुस्तक 3:7-10 यसरी लेखिएको छ, म हजुरहरूको माझमा पढ्नेछु। 7 लेखिएको छ, तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा आदेशहरूदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। म तिर फर्क र म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोच्छौ हामी कसरी फर्कौ। 8 के कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्दछौ? तर तिमीहरू सोच्छौ कसरी हामीले तपाईँलाई लुट्यौं र 10 भेटीमा श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ तिमीहरू सम्पूर्ण जातिले। अनि 10 लेखेको छ, सम्पूर्ण 10 ढुकुटीमा ल्याओ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु या वर्षाउँदिन, सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ। आमेन। हुन्छ, वचन पढाए अनि सुनामा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी यस समयमा यो वचनलाई मनन गरेर छोटो प्रार्थना गर्नेछौँ अनि परमेश्वरको अगुवाई माग्नेछौँ। परमेश्वरको आमा, तपाईँलाई धन्यवाद चढाउँदछु आजको यो बिहान। परमेश्वर मलाई 3:7-10 जुन वचन मलाई दिनुभएको छ, म आफै बोलेँ भने त प्रभु व्यर्थ हुँदछ, त्यही कारण परमेश्वर पवित्र आत्मा, तपाईँको आत्माले मलाई अगुवाई गर्नुहोस्। तपाईँका वचनका सत्यताका कुराहरू घोषणा गर्नलाई परमेश्वर ठिक ठिक तरिकाले तपाईँको वचनलाई प्रभुजी व्याख्या गर्नलाई तपाईँ परमेश्वरले त्यो शक्ति, त्यो सामर्थ्य मलाई दिनुभएको होस् भन्ने म विन्ती गर्न चाहन्छु। धन्यवाद छ परमेश्वर, वचन सुन्ने अनि वचन बोल्ने हामी दुवैमा तपाईँ परमेश्वरले मध्यस्थ गर्नुभएको होस् भन्दै प्रार्थना चढाउँछु यीशु प्रभुको नाममा, आमेन। अनि यहाँनिर यस मलाकीको पुस्तक चाहिँ मलाकीले नै लेखेको हुन् अनि मलाकीको अर्थ चाहिँ मेरो सन्देश वाहक भनेर त्यहाँनिर अगाडि हामी हेर्छौँ भने परिचयमा हामी पाउँदछौँ। मलाकीको अर्थ चाहिँ सन्देश, मेरो सन्देश वाहक भनेर त्यहाँनिर भनेको छ। यो पुस्तक चाहिँ मलाकीले यहुदाका मानिसहरूका लागि लेखेका हुन् र धेरै मानिसहरूको हृदय चाहिँ परमेश्वरदेखि टाढा भएका अनि पुजारीहरूले मुसाको व्यवस्थामा उल्लेखित बलिदान, दशांश र भेटीहरूलाई उल्लङ्घन गरेका थिए र मलाकीले चाहिँ परमेश्वरका जनहरूले लगातार पाप गर्नबाट फर्कन कठोर चेतावनीका साथ यो पुस्तक चाहिँ लेखेका छन् भनेर त्यहाँनिर हामी परिचयमा, मलाकीको पुस्तकको परिचयमा हेर्छौँ भने हामी यो कुराहरू पाउँदछौँ। अनि त्यही कारणले गर्दा जुन पुस्तक मलाकीले त्यहाँनिर यहुदाका मानिसहरूका निम्ति लेखेका छन् त्यो आज पनि यहाँ तपाईँ र मेरो निम्ति उति नै आवश्यक छ। जसरी त्यो समयमा त्यहाँनिर मानिसहरू चाहिँ परमेश्वरका जनहरू नै भए तापनि त्यहाँनिर परमेश्वरका जनहरू चाहिँ अझै मलाकीको पुस्तकमा त्यहाँनिर लगातार चाहिँ पाप गर्नतिर लागेका र त्यो पाप गर्नबाट फर्कनको निम्ति कठोर चेतावनीको साथ चाहिँ मलाकीले चाहिँ यो पुस्तक यहुदाका मानिसहरूका निम्ति लेखेका हुन् र त्यो तपाईँ र मेरो निम्ति आजको यो समयमा पनि यो कुरा चाहिँ आवश्यकता छ। अनि मलाकी 3:7-10 मैले हजुरहरूको माझमा चाहिँ वचनको शीर्षक लिएको छु, परमेश्वरतिर फर्केर लुट्न छोड्दा आउने आशिष भनेर मेरो आजको वचनको शीर्षक रहेको छ। परमेश्वरतिर फर्किएर लुट्न छोड्दा आउने आशिष भनेर आजको वचनको शीर्षक छ। अनि मलाकी 3:7-10 मैले 2 बुँदामा विभाजन गरेर चाहिँ आज हजुरहरूको माझमा परमेश्वरको वचनबाट प्रस्तुत गर्न गइरहेको छु र मेरो पहिलो बुँदा रहेको छ, परमेश्वरतिर फर्क,
सात पदलाई मैले लिएको छु यहाँनिर परमेश्वरतिर फर्क भनेर. अनि साँच्चै नै हामी चाहिँ परमेश्वरतिर फर्काउनु आवश्यकता छ. आजको आवश्यकता धेरै मानिसहरूले परमेश्वरलाई विश्वास गर्छन् अनि परमेश्वरतिर छोटो समय फर्किन्छन् अनि फेरि संसारतिर नै संसारका कुराहरूमा नै मानिसहरू फर्किएको फेरि परमेश्वरको कुरालाई व्यवस्थालाई उल्लङ्घन गरेर परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर फेरि आफ्नै इच्छा अनुसार आफ्नै योजना अनुसार चाहिँ मानिसहरू लागिरहेका छन्. अनि आज यहाँनिर सातपदमा पनि यसरी नै लेख्दै कुरा लेखेको छ, तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा आदेशहरूदेखि तर्केर गएका छौ र तिमीहरूले पालन गरेका छैनौ. त्यहाँनिर इजरायलीहरूले पनि त्यहाँनिर परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ प्रतिज्ञाको देशमा जानको निम्ति दुध र मह बग्ने देशमा लाने जुन प्रतिज्ञा गर्नुभएको थियो उनीहरूले गनगन गरेर त्यहाँनिर धेरै मानिसहरू चाहिँ फेरि संसारतिर नै फर्किएको परमेश्वरलाई गनगन गरेको परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि चाहिँ प्रतिज्ञाको देशमा पुग्न नपाएको कुराहरू हामी पाउँदछौँ. त्यस्तै गरी आज हामीले पनि कतिपटक परमेश्वरलाई चाहिँ परमेश्वरको आज्ञाहरूलाई चाहिँ उल्लङ्घन गरिरहेका छौँ. यो मानिसहरूको निम्ति यो चाहिँ के कसको लागि त भन्दा विश्वासीहरूकै लागि हो. आज धेरै विश्वासीहरू छौँ जो हामी परमेश्वरलाई विश्वास गरेका छौँ र पनि हामी पूर्ण रूपमा परमेश्वरतिर फर्किन सकिरहेका छैनौँ, हुँदैनौँ. कतिपटक हामीले मुखले चाहिँ भन्छौँ हामी परमेश्वरतिर फर्किएका छौँ, फर्किन्छौँ, म प्रभुमा जिउँछु भनेर भन्छौँ, तर कतिपटक हाम्रो बोलाइले हाम्रो गर्ने व्यवहारले चाहिँ हामी परमेश्वरतिर नभइकन अझै पनि संसारका कुराहरूमा संसारतिर नै हामी लागिरहेका हुन सक्छौँ. र यही कारण चाहिँ यहाँनिर परमेश्वरको वचनले चाहिँ हामीलाई कठोर चेतावनी दिँदछ कि हामी चाहिँ परमेश्वरतिर फर्किनु पर्दछ. अनि नेहेमिया 1:9 हामी हेर्छौँ भने त्यहाँनिर यसरी लेखिएको छ, नेहेमिया 1:9 यहाँ हजुरहरूको माझमा म पढ्नेछु. यदि तिमीहरू अविश्वासी भयौ भने म तिमीहरूलाई जाति जातिहरूका बिचमा तितर बितर पार्नेछु, तर तिमीहरू मतिर फर्क्यौ र मेरा आज्ञाहरू पालन गर्यौ भने पृथ्वीको पल्लो छेउसम्म म कैदमा रहेका तिमीहरूका निर्वासित मानिसहरूलाई म भेला गर्नेछु र मेरो नाउँको वासस्थान हुन मैले छानेको ठाउँमा म तिनीहरूलाई फर्काएर ल्याउनेछु भनेर यहाँनिर भनिएको छ. साँच्चै नै यदि तिमीहरू चाहिँ अविश्वासी भयो भने म तिमीहरूलाई जाति जातिहरूको बिचमा तितर बितर पार्नेछु, तर तिमीहरू मतिर फर्क्यौ र मेरो आज्ञाहरू पालन गर्यो भने चाहिँ त्यहाँनिर परमेश्वरको आशिष चाहिँ तपाईँ र मेरो जीवनमा हुँदछ. त्यही कारणले गर्दा कतिपटक हामी चाहिँ हामी मानिसहरू छौँ, हामी संसारमा छौँ, कतिपटक हामी लोभ गरेर, लालच गरेर, अरूको निन्दा गरेर विभिन्न तरिकाबाट अदृश्य तरिकाले चाहिँ हामी परमेश्वरबाट तर्किरहेका हुन्छौँ, हामी संसारतिर फर्किरहेका हुन्छौँ र हामीमा समस्या आउँछ. अनि हामी फेरि भन्छौँ प्रभु किन भनेर उल्टै हामीले परमेश्वरलाई प्रश्न गरिरहेका हुन्छौँ, परमेश्वरलाई नै हामीले प्रश्नको जवाफ खोजिरहेका हुन्छौँ, प्रश्न गरिरहेका हुन्छौँ उल्टै. तर हामी मानिस चाहिँ आफ्नै अभिलाषामा आफ्नै अभिलाषाको कारणले गर्दाखेरि लोभिएर चाहिँ हामी कतिपटक परीक्षामा परिरहेका हुन्छौँ. अनि यहाँनिर पनि त्यही कुरा भनिएको छ कि हामी चाहिँ परमेश्वरतिर फर्कनु पर्दछ. फर्कनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ. जबसम्म हामी परमेश्वरतिर फर्किँदैनौँ परमेश्वरमा हामी असल तरिकाले जिउन सक्दैनौँ, हामीले परमेश्वरलाई असल तरिकाले चिन्न सकिरहेका हुँदैनौँ, साँचो तरिकाले हामी परमेश्वरमा जिउन सकिरहेका हुँदैनौँ जबसम्म हामी पूर्ण रूपले परमेश्वरतिर फर्किएका हुँदैनौँ. यहाँनिर म तिमीहरू यहाँनिर चाहिँ पिता पुर्खाको समयदेखि नै आदेशहरू तर्केर गएछौ र ती तिमीहरूले पालन गरेका छैनौ, तर परमेश्वरले भन्नुहुन्छ मतिर फर्क, म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ. यदि हामी परमेश्वरतिर फर्कियौँ भने परमेश्वर पनि तपाईँ र मतिर फर्कनुहुन्छ. जब परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ हामीतिर फर्कनुहुन्छ अनि हामी उहाँतिर फर्किन्छौँ, उहाँसँगको हाम्रो सम्बन्ध घनिष्ठ हुन्छ. जब सम्बन्ध परमेश्वरसँग घनिष्ठ हुन्छ त्यहाँनिर नजिकको सम्बन्ध हुन्छ, त्यहाँनिर परमेश्वरले तपाईँ र मेरो जीवनमा तपाईँ र मैले सोचे भन्दा पनि महान काम चाहिँ तपाईँ र मलाई तपाईँ र हाम्रो जीवनमा परमेश्वरले गर्न चाहनुहुन्छ र हामी चाहन्छौँ परमेश्वरको आशिष तपाईँ र हाम्रो जीवनमा, हाम्रो मानिसहरूको जीवनमा प्रशस्त रहेको, हाम्रो परिवारमा प्रशस्त मात्रामा परमेश्वरको आशिष चाहिँ हामी चाहन्छौँ. तर हामी आफै चाहिँ परमेश्वरतिर फर्किन चाहिरहेका हुँदैनौँ, जसले गर्दाखेरि हामीले चाहेको कुरा हामीले प्राप्त गर्न सकिरहेका हुँदैनौँ. र यदि हामीले चाहेको कुरा हामीले हाम्रो परिवार, हाम्रो व्यक्तिगत जीवन, हाम्रो पारिवारिक जीवन, हाम्रो मण्डली, हामी हाम्रा मानिसहरू हामी आशिषित भएको चाहन्छौँ भने चाहिँ हामी चाहिँ परमेश्वरतिर फर्किनु आवश्यकता छ. मुखमा मात्र होइन तर हाम्रो दैनिकीमा, हाम्रो व्यवहारिकतामा हामी पूर्ण रूपमा परमेश्वरतिर फर्किनु पर्दछन्. परमेश्वरतिर फर्किएको मानिसले चाहिँ पुराना कुराहरू, जुन पिता पुर्खादेखि गर्दै आएका पापमय स्वभावहरू, पापमय कुराहरूलाई चाहिँ त्याग्नु पर्दछ, त्यागेको हुँदछ. जब त्याग्छ तब मात्र हामी चाहिँ परमेश्वरतिर फर्किएका हुन्छौँ.
अनि जब हामी त्याग्न सक्दैनौँ पहिलाका विगतका कुराहरूलाई हामीले भुल्न सक्दैनौँ, हामीले गर्ने कुराहरू, हामीले सोच्ने कुराहरू, हामीले बोल्ने कुराहरू हामीले परिवर्तन गर्दैनौँ भने हामी परमेश्वरतिर फर्किन सकिरहेका हुँदैनौँ। अनि यहाँनिर हामी हेर्छौँ भने यर्मिया 3:22 लेखेको छ, हे अविश्वासी मानिस हो, मतिर फर्क र तिमीहरूका विश्वासघातबाट म तिमीहरूलाई निको पार्नेछु त्यहाँनिर भनिएको छ। अनि यर्मिया 3:22 पनि भनेको छ, हे अविश्वासी मानिस हो फर्क भनेर त्यहाँनिर भनेको छ, अविश्वासी मानिस हो भनेर त्यहाँनिर भनेको छ। हामी विश्वासी भन्छौँ, कतिपटक हामीले परमेश्वरलाई अविश्वास गरिरहेका हुन्छौँ, हाम्रो विश्वासमा हामीले शङ्का थपिरहेका हुन्छौँ, अनि त्यहाँनिर ती अविश्वासबाट पनि तपाईँ र म फर्किनु पर्दछ है। अनि जब हामी अविश्वासबाट, हाम्रा पुराना कुराहरूबाट, हाम्रा पुराना व्यवहारबाट, पुराना पापमय स्वभावबाट र हाम्रा अविश्वासबाट हामी परमेश्वरतिर फर्कन्छौँ भने परमेश्वरले साँच्चै नै त्यहाँनिर अचम्मको काम चाहिँ, अचम्मको आशिष चाहिँ तपाईँ र मेरो निम्ति उहाँले दिनुहुन्छ। व्यवस्था 31:20 यसरी लेखेको छ, त्यहाँनिर हामी हेर्छौँ भने व्यवस्था 31:20 लेखेको छ, तिमीहरूका पिता पुर्खाहरूलाई शपथ खाएर दिने प्रतिज्ञा गरेको दुध र मह बग्ने देशमा मैले तिनीहरूलाई ल्याएँ, पुर्याएपछि तिनीहरू खाए पिए मोटाएर अन्य देवताहरूतिर लाग्नेछन् र यिनीहरूलाई पुज्नेछन् अनि मलाई तिरस्कार गरेर मेरो करार उल्लङ्घन गर्नेछन् भनेर त्यहाँ व्यवस्था पुस्तकमा मुसाले पनि लेखेका छन्। अनि साँच्चै नै हामी चाहिँ के गर्छौँ त भन्दा हामी चाहिँ पिता हामी चाहिँ परमेश्वरतिर फर्कन्छौँ अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष दिनुहुन्छ। जब परमेश्वरको आशिष तपाईँ र मेरो जीवनमा आउन थाल्छ, फेरि ती कुराहरूलाई भुलिएर चाहिँ हामी फेरि पुरानै कुराहरूमा परमेश्वरको आशिषलाई भुलेर पुरानै कुराहरूतिर फर्किन थाल्दछौँ। धेरै मानिसहरू हुनुहुन्छ आज जो चाहिँ रोगमा, बिमारमा अनि अशान्तिमा हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ अनि प्रार्थनाद्वारा परमेश्वरमा विश्वास गरेर उहाँहरू चङ्गाइ हुनुहुन्छ, उहाँहरूको जीवनमा आशिष आउँछ। फेरि मानिसहरू चाहिँ संसारतिर नै फर्केको, ब्याकस्लाइड भएको चाहिँ धेरै मानिसहरू पाउँदछौँ हामी। त्यही कारण हामी प्रिय विश्वासीहरू हामी चाहिँ परमेश्वरमा स्थिर रहनुपर्छ, हामी चाहिँ परमेश्वरतिर फर्किनुपर्छ। केही क्षणको लागि मात्र होइन, केही समयको लागि मात्र होइन, तर पूर्ण रूपमा पूर्ण समयको लागि चाहिँ हामी परमेश्वरतिर फर्कनु पर्दछ। जब हामी परमेश्वरतिर फर्कन्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष दिनुहुन्छ। पहिलो पुदामा मैले लिएर आएको थिएँ 7 परमेश्वरतिर फर्क भनेर। साँच्चै नै हामी चाहिँ आज नै हामी तयार हुनुपर्छ। यदि हामी पूर्ण रूपमा परमेश्वरतिर फर्किएका छैनौँ, हामीले हाम्रो जीवनलाई, हाम्रो जिउने तरिकालाई हामीले परमेश्वरतिर, परमेश्वरको आज्ञातिर हामीले लगाएका छैनौँ भने यो बिहान परमेश्वरको वचनले हामीलाई चेतावनी दिँदछ कि हामी चाहिँ परमेश्वरतिर फर्कनु पर्दछ। जबसम्म हामी परमेश्वरतिर फर्कदैनौँ, तबसम्म परमेश्वर पनि हाम्रो तर्फमा फर्कनुहुन्न। यही कारणले हामी परमेश्वरको आशिष हाम्रो जीवनमा चाहन्छौँ, हाम्रो परिवारमा चाहन्छौँ भने हामीले पहिलो कुरा गर्नुपर्छ कि हामीले परमेश्वरतिर हाम्रो मनलाई, हाम्रो सोचाइलाई, हाम्रो विचारलाई र हाम्रो व्यवहारलाई परमेश्वरतिर, परमेश्वरको आज्ञातिर हामीले फर्काउनु पर्दछ। र मैले दोस्रो बुदामा लिएर आएको छु, मेरो दोस्रो बुदा रहेको छ 8-10 मैले लिएर आएको छु, परमेश्वरलाई दिनु भनेर दोस्रो बुदा चाहिँ मैले लिएर आएको छु। पहिलो बुदा थियो परमेश्वरतिर फर्काउनु, र दोस्रो बुदा चाहिँ छ परमेश्वरलाई दिनु। 8:10 मैले लिएर आएको छु। यहाँनिर 8 भनेको छ कि कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्दछौ। हामीलाई पनि आउन सक्छ हामीले कुन कुरामा चाहिँ परमेश्वरलाई लुटेका छौँ र हामीले सबै कुरा दिनुपर्ने कुराहरू दिएका नै छौँ भन्ने कतिपटक तपाईँ र मेरो मनमा लाग्न सक्छ, तपाईँ र मेरो दिमागमा हामीले परमेश्वरलाई पनि लुट्न सक्छौँ र भन्ने प्रकारको प्रश्न तपाईँ र मेरो हृदयमा आउन सक्छ। तर परमेश्वरको वचनले यहाँनिर भन्दछ कि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र कसरी लुट्दैछौँ त हामीले है, हामीले कुन कुन कुरामा परमेश्वरलाई दिनुपर्ने के कुरा नदिएर चाहिँ हामीले परमेश्वरलाई लुटिरहेका छौँ त भन्ने कुरा चाहिँ मैले दोस्रो बुदाबाट हजुरहरूलाई बताउन चाहन्छु। परमेश्वरलाई दिनु भनेर यहाँनिर 9 8 नै छ, यहाँ 10 भेटीमा हामीले के कुरामा लुटेका छौँ त भन्दा 10 भेटीमा श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ, तिमीहरू सम्पूर्ण जातिले, सबै जातिले परमेश्वरलाई लुटिरहेका छौँ। परमेश्वरलाई दिनुपर्ने कुराहरू हामीले दिइरहेका छैनौँ। हुनसक्छ हामीले सोच्न सक्छौँ कि कति मानिसहरूले भन्दछ कि मैले चाहिँ 10 दिएकै छु, अनि 10 दिएकै छु, अब मैले परमेश्वरलाई लुटेको छैन, मैले कसरी लुट्न सक्छु र मैले दिनुपर्ने 10 त परमेश्वरलाई दिएको नै छु भनेर कतिपय मानिसहरू चाहिँ त्यो कुराहरू गर्दछन्। अनि हाम्रो मनमा पनि त्यो कुराहरू आउन सक्छ, हामीले हुनसक्छ रुपियाँ पैसाको 10 त दिएका छौँ होला इमान्दारी तरिकाले,
तर परमेश्वरले यहाँ दशांशको कुरा गर्दाखेरि रुपियाँ पैसाको मात्र कुरा होइन क्या, सम्पूर्ण यहाँ दशमा भनेको छ नि, सम्पूर्ण दशांश चाहिँ ढुकुटीमा ल्यायो ल्याओ भनेर भनेको छ। सम्पूर्ण दशांश भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ आउँछ रुपियाँ पैसाको कुरा मात्र यहाँनिर आउँदछ, तर यहाँनिर रुपियाँ पैसाको कुरा मात्र नभएर हामीले परमेश्वरलाई दिनुपर्ने कुराहरू अरू पनि कुराहरू छन्। पैसा मात्र दिएर परमेश्वर प्रसन्न हुनुहुन्न, रुपियाँ पैसाले हामीले परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैनौँ। यसको मतलब हामीले दशांश दिनु नै हुँदैन, रुपियाँ पैसाको दशांश चाहिँ दिनु पर्दैन भन्न खोजेको चाहिँ होइन। हामीले रुपियाँ पैसाको दशांश त दिनुपर्दछ, यो परमेश्वरको आज्ञा हो, तर त्यसले मात्र चाहिँ हामीले परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैनौँ। त्यो मात्र दिएर चाहिँ हामी आशिषित हुन सक्दैनौँ। त्यही कारण यहाँ लुका 6:38 भनेको छ, यसोले भन्नुभयो, देव त तिमीहरूलाई पनि दिइनेछ, त्यहाँ जुन नापले तिमीहरू दिन्छौ सोही नापले तिमीहरूले पनि फिर्ता पाउनेछौ भनेर त्यहाँनिर भनेको छ। दिने कुरा चाहिँ यो परमेश्वरको आज्ञा हो, हामीले पालन गर्नु नै पर्दछ। तर हामीले परमेश्वरलाई चाहिँ के दिनु पर्दछ त भन्दाखेरि, हाम्रो रुपियाँ पैसाको दशांश त हामीले दिनु नै पर्दछ, र त्यो सँगसँगै हामीले परमेश्वरलाई समय पनि दिनुपर्छ र हाम्रो जीवन पनि परमेश्वरलाई दिनुपर्दछ। यदि हामीले रुपियाँ पैसा मात्र दिएका छौँ र हामी आशिषित हुन चाहन्छौँ, परमेश्वर प्रसन्न हुनुभएको छ मेरो जीवनबाट, अब मैले केही पनि दिनु पर्दैन भनेर हामीले कमाएका कुराहरूबाट दशांश दिन्छौँ, तर परमेश्वरलाई समय दिँदैनौँ, परमेश्वरलाई हाम्रो जीवन समर्पण गर्दैनौँ भने हामीले प्राप्त गर्नुपर्ने आशिष हामीले प्राप्त गर्न सक्दैनौँ। तपाईँ र मैले परमेश्वरलाई समयको पनि दशांश दिनुपर्दछ। साँच्चै नै दिनमा 24 घन्टा हुँदछ, 24 घन्टामा तपाईँ र मैले 2 घन्टा 40 मिनट चाहिँ परमेश्वरलाई समय दिनुपर्छ, यदि इमान्दारी तरिकाले चाहिँ समयको दशांश दिने हो भने। तर कतिपटक चाहिँ हामीलाई परमेश्वरलाई धन्यवाद दिने समय समेत तपाईँ र मेरो जीवनमा आउँदैन, हामी यति बिजी हुन्छौँ, हामी यति व्यस्त हुन्छौँ कि परमेश्वरलाई धन्यवाद दिने समयसम्म हुँदैन, अनि हामीले रुपियाँ पैसाको दशांश मण्डलीमा बुझाउँदैमा तपाईँ र म परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैनौँ। त्यही कारण परमेश्वर कति बेला प्रसन्न हुनुहुन्छ, कति बेला तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ त भन्दा, जब तपाईँ र मैले सम्पूर्ण कुराको दशांश दिन्छौँ, समयको दशांश दिन्छौँ, परमेश्वरमा हाम्रो जीवन समर्पित गर्छौँ, र रुपियाँ पैसाको दशांश पनि यो परमेश्वरको आज्ञा हो त्यसलाई पनि हामीले पालन गर्छौँ भने, त्यति बेला चाहिँ परमेश्वर तपाईँ र मेरो जीवनबाट प्रसन्नित हुनुहुन्छ, त्यति बेला चाहिँ तपाईँ र मेरो जीवनबाट परमेश्वर खुसी हुनुहुन्छ। त्यही कारणले हामी कतिपय विश्वासीहरूमा आज यो छाप परेको छ कि हामीले चाहिँ रुपियाँ पैसाको दशांश दिनुपर्छ, मण्डलीमा दिने शिक्षा दिइरहँदाखेरि पनि मानिसहरूको विश्वासीहरूको हृदयमा के छाप परिरहेको छ त भन्दा, दशांशको कुरा गर्ने बित्तिकै रुपियाँ पैसाको कुरालाई मात्र त्यहाँनिर जोड दिएको जस्तो, मैले चाहिँ रुपियाँ पैसा मात्र दिनुपर्छ, रुपियाँ पैसाको मात्र कुरा आएको जस्तो हामी बुझ्दछौँ। तर रुपियाँ पैसा मात्र नभएर सम्पूर्ण दशांश चाहिँ ढुकुटीमा ल्याऊ भनेको चाहिँ परमेश्वरलाई हामीले समय पनि दिनुपर्दछ, सँगसँगै परमेश्वरमा तपाईँ र मैले हाम्रो जीवनलाई पनि समर्पित गर्नु पर्दछ, हाम्रो जीवन परमेश्वरलाई दिनुपर्छ, अनि हाम्रो समयको दशांश परमेश्वरलाई दिनुपर्छ, र सँगसँगै रुपियाँ पैसाको दशांश पनि परमेश्वरलाई दिनुपर्छ। यी तिन कुरा हामीले परमेश्वरलाई दियौँ भने परमेश्वर साँच्चै नै तपाईँ र मेरो जीवनबाट प्रसन्नित हुनुहुन्छ, तपाईँ र मेरो जीवनबाट परमेश्वर महिमित हुनुहुन्छ, त्यसपछि चाहिँ तपाईँ र मेरो जीवनमा त्यहाँनिर परमेश्वरले आशिष दिने कुरा यहाँ गर्नुभएको छ। 10 पदमा यहाँ पढ्नेछु, म हजुरहरूको माझमा सम्पूर्ण दशांश ढुकुटीमा ल्याओ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हामी दिने कुरामा अनि हामी यहाँनिर रुपियाँ पैसा समय अनि जीवन हामीले परमेश्वरलाई दिनुपर्दछ भन्दै गर्दाखेरि, मर्कुस 12:41-44 घटनालाई त्यहाँनिर तपाईँ र मैले हेर्छौँ भने हजुरहरूले त्यहाँनिर घरमा पनि पढ्न सक्नुहुन्छ। एउटा गरिब विधवाले चाहिँ त्यहाँ विधवाको भेटी भनेर त्यहाँ शीर्षकमा दिएको छ, र एउटा त्यहाँनिर चाहिँ धेरै मानिसहरूले चाहिँ आफ्नो प्रशस्तताबाट परमेश्वरलाई त्यहाँनिर धेरै धेरै ठुलो ठुलो रुपियाँ पैसा त्यहाँनिर परमेश्वरको दान पात्रमा भेटी पात्रमा चढाएका छन्, र एउटा गरिब महिला विधवाले चाहिँ आफ्नो उसबाट चाहिँ थोरै मात्र 2 सिक्का भनेको 1 पैसा चाहिँ त्यहाँनिर चढाएको छ, र परमेश्वर चाहिँ त्यही विधवाको भेटीबाट चाहिँ त्यहाँनिर प्रसन्न हुनुभएको छ। सबैभन्दा धेरै चाहिँ यही विधवाले दिए, किनभने अरू सबैले त आफ्नो प्रशस्तताबाट दिए, तर यस विधवाले चाहिँ दरिद्रताबाट आफ्नो सारा जीविका नै दिए भनेर त्यहाँनिर भनिएको छ। त्यही कारणले गर्दाखेरि परमेश्वर द भेटीमा मात्र प्रसन्न हुनुहुन्न, त्यो विधवाको घटनालाई हेर्दै गर्दाखेरि चाहिँ तपाईँ र मेरो सारा जीवन नै परमेश्वरमा त समर्पित गर्यो भने मात्र परमेश्वर तपाईँ र मेरो जीवनमा खुसी हुनुहुन्छ, तपाईँ र मेरो जीवनबाट परमेश्वर प्रसन्नित हुनुहुन्छ। जब परमेश्वर तपाईँ र मेरो जीवनमा प्रसन्न हुनुहुन्छ, तपाईँ र मेरो जीवनबाट परमेश्वर प्रसन्नित हुनुहुन्छ, तब तपाईँ र मेरो जीवनमा
परमेश्वरले अचम्म तरिकाले आशिषित तुल्याउनुहुन्छ यहाँनिर भनिएको छ सम्पूर्ण दशांश मेरो ढुकुटीमा ल्याओस् अनि यसमा चाहिँ मलाई जाँचेर हेर सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मको आशिष तिमीहरूमाथि बर्साउँछु वा बर्साउँदिन हामीले जाँचेर हेरौँ परमेश्वरलाई हामी आजदेखि अभ्यास गरौँ परमेश्वरलाई हाम्रो जीवनबाट हामी पहिलो कुरा चाहिँ हामी के गर्नुपर्छ त भन्दा पहिलो कुरा तपाईँ र मैले परमेश्वरमा फर्किनु पर्दछ तपाईँ र म परमेश्वरतिर फर्कनु पर्दछ हाम्रो पुराना कुराहरूलाई हामीले त्यागेर हामी परमेश्वरतिर फर्कनु पर्दछ यु टर्नमा हामी फर्कनु पर्दछ पश्चाताप गरेर यसको मतलब के हो त भन्दा फर्कनुको मतलब हामीले गरेका पिता पुर्खादेखिका गर्दै आएका हामी त पापी नै छौँ हामी मानिस जाति हामी सबैजना पापी छौँ र हाम्रो पापलाई पश्चाताप गर्दै पापबाट हामी फर्किएर हामी परमेश्वरतिर फर्किएर जब हामीले सम्पूर्ण जीवन परमेश्वरमा समर्पण गर्दै समय र दशांश सबै कुराको दशांश चाहिँ परमेश्वरलाई दिएर हामी हेरौँ परमेश्वरलाई जाँचेर हेरौँ र परमेश्वरले तपाईँ र मेरो जीवनमा कति आशिष खन्याउनुहुन्छ यो कुरामा परमेश्वरले यहाँनिर यही कुरा भन्नुभएको छ त्यही कारणले गर्दाखेरि आजको वचनमा हामीले के कुरा बुझ्नु पर्दछ त भन्दाखेरि परमेश्वरतिर फर्किएर लुट्न छोड्दा आउने आशिष हामीले के कुरामा लुटिरहेका रहेछौँ त भन्दाखेरि परमेश्वरतिर एउटा त परमेश्वरको आज्ञा पालन नगरेर परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर परमेश्वरलाई लुटिरहेका छौँ अर्को कुरा हामीले परमेश्वरलाई अविश्वास गरेर त्यहाँनिर लुटिरहेका छौँ अर्को कुरा हामीले परमेश्वरलाई रुपियाँ पैसाको दशांश नदिएर समयको दशांश नदिएर हाम्रो जीवन परमेश्वरमा समर्पित नगएर हाम्रो सारा जीवन परमेश्वरलाई नदिएर तपाईँ र मैले लुटिरहेका छौँ अनि जब हामी परमेश्वरलाई लुटिरहन्छौँ परमेश्वरको आशिष तपाईँ र मेरो जीवनमा रहँदैन अनि हामी फेरि भन्छौँ किन भनेर उल्टै हामी परमेश्वरलाई प्रश्न गरिरहेका हुन्छौँ तर आज परमेश्वरको वचनले यो बिहान तपाईँ अनि मलाई के कुराको चेतावनी दिँदछ के कुराले उत्साहित गर्दछ त भन्दाखेरि चेतावनी पनि छ हामी फर्कनुपर्छ परमेश्वरलाई दिनुपर्छ समय अनि हाम्रो जीवन अनि रुपियाँ पैसाको दशांश यो कुरा तपाईँ र मैले दिनु नै पर्छ र यो कुरा दिइसकेपछि चाहिँ तपाईँ र मेरो जीवनमा साँच्चै नै परमेश्वरलाई तपाईँ र मैले लुट्न छोडिसकेपछि चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ आउने आशिष के हो त भन्दा त्यो तपाईँ र मैले नसोचेको महान आशिष धेरै आशिष तपाईँ र मैले चाहेको भन्दा पनि धेरै आशिष चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरले बर्साउँछु कि बर्साउँदिन मलाई जाँचेर हेर भनेर त्यहाँनिर प्रतिज्ञा गर्नुभएको छ अनि हामीले चाहिँ परमेश्वरलाई यी सबै कुरा जब हामी गर्छौँ परमेश्वरतिर फर्किएर हाम्रो सम्पूर्ण समय अनि जीवन अनि दशांश परमेश्वरलाई दिनुपर्ने कुराहरू दिन्छौँ परमेश्वरको आज्ञाहरूलाई हामी पालन गर्छौँ भने परमेश्वरले साँच्चै नै तपाईँ र मेरो जीवन हाम्रो परिवार हाम्रो मण्डली सबै हाम्रो देश परमेश्वरले आशिषित गर्नुहुन्छ हुन्छ परमेश्वरलाई साँच्चै नै महिमा भएको यो बिहानको यो वचनको समयलाई म यहीँ राख्न चाहन्छु र बाँकी समयमा आदरणीय गुरुबालाई दिन चाहन्छु जय मसी जय मसी धेरै धन्यवाद सीतालाई एकदम वचनको लागि धन्यवाद दिन्छु साँच्चै नै हामीहरूले जीवन जिउने कुराहरूमा परमेश्वरले के भन्नुहुन्छ भने स्वार्थी जीवन नजेऊ भनेर भन्नुहुन्छ हामीहरू एकदमै स्वार्थी जीवन जिन्छौँ मान्छेले एक आपसमा त स्वार्थी जीवन जिए परमेश्वरलाई पनि लुटेर परमेश्वर लाई जे दिनुपर्ने हो भेटी चढाउनु पर्ने कुराहरू हो समयको भेटीका कुराहरू भए अनि आफूले कमाइबाट चढाउनु पर्ने कुराहरू भेटीका कुराहरू भए अनि विभिन्न कुराहरू हामी परमेश्वरमा चढाउनु पर्ने कुराहरू छन् त्याग्नु पर्ने कुराहरू घमण्डका कुराहरू भए रिस र ईर्ष्याका कुराहरू भए यी सबै कुरा त्यागेर परमेश्वरमा चढाउनु पर्ने हाम्रा पवित्रताका कुराहरू भए यी सबै कुराहरू हामीले कुनै फलफुल चढाएर परमेश्वर खुसी हुने होइन त्यो त सबै उहाँकै हुन् तर हामीले चढाउने चाहिँ कुरा के हो भने हाम्रो हृदय चढाउनु पर्दछ हृदयमा भएका जति पनि हामी भेटीहरू चढाउँदछौँ त्यो भेटी चढाउनुको अगाडि हामीले परमेश्वरमा के हुनुपर्दछ त भन्दाखेरि सफा हुनुपर्दछ पश्चातापद्वारा अनि पवित्रतामा अगाडि बढ्दै हाम्रो हृदय हाम्रो बोली हाम्रो वचन हाम्रो आराधना स्तुति प्रशंसा यी सबै कुराहरूबाट परमेश्वरमा हामी के गर्नुपर्छ त भन्दाखेरि चढाउनु पर्दछ हाम्रो जीवनै जीवित बलिको रूपमा चढाउनु पर्दछ अनि यही कुरालाई हामी बुझ्दछौँ कि आज हामी यो हामी उत्साह पनि दिन चाहन्छौँ कि परमेश्वरमा हामीले लुट्ने होइन तर परमेश्वरबाट पाउने आशिषको लागि हामीले केही कुरा के गर्नुपर्छ त भन्दा त्याग्नु पर्दछ त्यो त्याग्ने भनेको के हो अशुद्धता
अस्पष्टता भ्रष्टाचारिता अनि रिस अनि त्यस्तै गरिकन एकले अर्कालाई लडाउने कुरा खुट्टा तान्ने कुरा यी सबै कुराहरू त्यागेर हामीले जुन दिन्छौँ परमेश्वरमा त्यो मात्रै ग्रहण योग्य हुँदछ नत्र भने कतिले परमेश्वरको लागि म यति पैसा दान दिन्छु भनेर परमेश्वरबाट आशिष पाउने होइन किनभने कैन र हाबिलको पनि त दिएको कुरा हामी हेर्छौँ भने कैनले दिएको कुरा परमेश्वरले स्वीकार गर्नु भएन भने हाबिलले दिएको कुरा मात्रै स्वीकार गर्नुभयो किनभने उसले आफ्नो असल हृदयले दिएको थियो हुन्छ धेरै धेरै धन्यवाद दिन्छु वचन पालना गर्न हामीहरू सबैलाई परमेश्वरले आशिष र शक्ति दिनुभएको होस्।